ललितपुर महानगर पालिका वडा नंबर 20 को आयोजना तथा आवास तथा पूर्वाधार विकास केन्द्र नेपाल को व्यवस्थापन में एक महीने कबरा को झोला ब्याग बनाने तालीम संपन्न भएको छ। एक महीने कबरा को झोला ब्याग बनाने तालीम में जम्मा 40 जना महिलाहरूको सहभागिता रहेको थियो। प्लास्टिक जन्य झोला को प्रयोग न्यूनीकरण करने उद्देश्य के साथ संचालित तालीम में सहभागीहरूलाई विभिन्न प्रकार का कबरा को झोला बनाने सीप प्रदान गरिएको थियो। ललितपुर महानगर पालिका वडा नम्बर 20 को वडा अध्यक्ष चन्द्रलाल महर्जनको प्रमुख अतिथिमा तालिम सम्पन्न भएको हो। कार्यक्रममा वडा सदस्य गीता महर्जन, शैलेन्द्र साके, अमर डंगोल, मंगला देवी नेपाली, प्रशिक्षक टंक कुमारी श्रेष्ठ, आवास तथा पूर्वाधार विकास केन्द्र नेपालको अध्यक्ष प्रदीप जोशी लगायतको बाक्लो उपस्थिति रहेको थियो। एक महिने कपडाको झोला ब्याग बनाउने तालिममा उत्साहपूर्वक सहभागी हुने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुको साथसाथै वडा नम्बर 20 का जनप्रतिनिधिहरूलाई पनि मायाको चिन्ह प्रदान गरिएको थियो। के गर्न सके मलाई यो के आइडिया आयो भन्दाखेरि जुन तपाईले जुन यो बाइक बनाउन सिक्नु भयो तपाईले हैन अब एउटा स्वरोजगारको कुरा पनि आउँछ तपाईको हैन म चाहिँ सिफ्टिएर पर्ने काम थियो पनि भन्छ तपाईको महानगरले अब 40 लाख बजेट सायद त पुग्दैन होला मुक्तसर बनाउनलाई प्लास्टिक मुक्तसर बनाउनलाई हैन यदि के वडाबाट पनि यो चाहिँ केएनके राख्नुपर्ने हुन्छ होइन भने चाहिँ यो चाहिँ एउटा नर्सरी बजेटबाट केएनके बजेट त्यो 40 लाख भन्दा पनि अलिकति थप पैसा राखेर त्यो प्लास्टिक मुक्त सहर बनाउनु के न केही म चाहिँ उपाय मैले मेरो चाहिँ दिमागमा आयो कि तपाईँको तपाईँलाई म चाहिँ जुन यो तपाईँले मैले बाइक बनाउनु चाहिँ हो मैले भक्त भनेर चाहिँ म मानव कुरोबाट म कारबाट राख्ने होइन त्यही आफूले पनि अब यो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउनु होइन हामी एउटा भए पनि दिनु भनेर तपाईँले भन्नुभएको थियो तर हामी एउटा मात्र होइन जतिवटा तपाईँहरूले सिक्नु यो डिजाइन ब्याग तपाईँहरूले सिक्नु भएको थियो त्यो सबै तपाईँहरूले हामीले यो ब्यागभित्र छिराएको थियो ब्यागभित्र राखेको छ किनभने तपाईँहरूले दुःख गरेको तपाईँहरूले सिलाएको हामी ब्याग दिन्थ्यो त्यही भएर हामी डबल पनि गराएको कारण पनि त्यही हो तपाईँहरूको हात बसोस् त्यही भएर तपाईँहरू सिक्नुहोस् होइन यही यति मात्र होइन तपाईँहरू अब यदि चाहिँ तपाईँहरू यो काम गर्न चाहनुहुन्छ भने गर्नैपर्छ तर म जोस न म हामी वडाबाट भन्छु कि तपाईँहरू यो काम गरेर देखाउनु पर्छ किनभने हामी वडा भेलामा जति पनि हाम्रो यो आवाज उठेको थियो जति पनि हामीले पहिला त्यो तालिम लिँदाखेरि जति पनि हामीलाई त्यो उपलब्धिमूलक भएन त्यो वडा भेलामा यो हामीलाई यो त्यो कम्प्लेन आउँदाखेरि हामीले चाहिँ अबदेखि हामी त्यसो नगरौँ अबदेखि हामी जति पनि हामी यो वडाबाट तालिम हुन्छ त्यो तालिममा चाहिँ जति पनि हामी तालिम चाहिँ उपलब्धिमूलक हामी चाहिँ दिने हामी बाचा गर्दैछौँ किनभने यो उपलब्धिमूलक भएन भने हामी यो काम गरेको भ्यालु हुँदैन किनकि यो सबै बजेट हाम्रै करकै बजेट हो हामी वडाबाट तपाईँहरूकै हो त्यही भएर यसलाई चाहिँ खेर नफाल्नु तपाईँहरू गर्नुहोस् राम्रोसँग नजानेको कुरा मानसँग भरे पनि मलाई कन्ट्याक्ट गरेर भए पनि भन्नुहोस् यदि चाहिँ तपाईँहरू यो काम तपाईँहरूको समूह अथवा तिन चारजनाको समूह बनाएर चाहिँ तपाईँहरू यो काम गर्नेछु भनेर हामीले वडामा आएर चाहिँ हामीले प्रतिवेदन अथवा एउटा निवेदन दिनुहोस् तपाईँ हामी सहुलियत दरबाट हामी सहुलियत दरमा बिना ब्याज चाहिँ हामी वडाबाट यो हामीले तपाईँहरूलाई यो सहुलियत दरमा हामी यो लोन अथवा हामी यो उपलब्ध गराइदिन्छौँ किनभने तपाईँहरू काम गर्नुहुन्छ भने हामीले निकाल्नु पर्ने हामीले चाहिँ यो कपडाको झोला ब्याग बनाउने तालिम सम्पन्न गरिसकेको अवस्था छ। म यहाँहरूसँग सानो एउटा आज मैले पढेको किताबको कथा सुनाउन चाहन्छु। के भनेदेखि समय परिवर्तनशील छ, सधैँ एकै नाचको समय रहिरहँदैन। एउटा परिवार थियो, त्यो परिवारमा आमा बुवा र एउटा छोरी थियो। आमाको चाहना एउटा छोरा होस् भन्ने पनि थियो। समय अन्तरालमा उहाँहरूको छोरा भइरहेको अवस्था थिएन अनि 4-5 वर्षको एउटा समयपछि उहाँको एउटा छोरा जन्मिन्छ। त्यो छोरालाई उहाँले राम्रोसित लालन पासन पालन गर्नुहुन्छ र उच्च शिक्षा दिनुहुन्छ। उच्च शिक्षापछि छोराको आकाङ्क्षा राम्रो पढाइसकिसकेपछि उहाँहरू राम्रो जागिरको सिलसिलामा खोजीमा हुन्छ। नेपालमा कतै पनि जागिर पाइरहेको अवस्था हुँदैन। नेपालको अवस्थामा उहाँको शिक्षा अनुसारको जागिर नपाउँदाखेरि
उहाँको छोरा फ्रस्ट्रेसनमा हुन्छ साथीहरु सबै विदेश गइसकेका हुन्छन् विदेशमा सब कोही अमेरिका भिसा लगाएर गएको हुन्छ कोही क्यानाडा गएको हुन्छ कोही जापान गएको हुन्छ त्यस्तै परिस्थिति रहिरहँदाखेरि छोरा फ्रस्ट्रेसन भइरहेको हुन्छ छोरा कुनै एउटा अफिसमा चाहिँ जागिरको सिलसिलामा अन्डरवार्ता दिएर फर्केको हुन्छ आमाले सोध्नु हुन्छ बाबु के भएर आयो निन्यावरो मुख लाएर घर फर्केको हुन्छ अनि उहाँलाई सोध्छ के भएको छ के भयो बाबु भन्छ छर्केर कुरा गर्छ त्यसै समय बित्छ एक दिन छोरोको पनि भिजा लाग्छ अमेरिकामा ऊ एकदम दङ्ग भएर आउँछ मेरो भिजा लाग्यो भनेर अनि अनि अब आमा बुवा त अब एक्लै हुने भयो भन्ने पिरमा हुन्छ अनि किन पिर लिनुहुन्छ भन्नुहुन्छ आमाले अनि आमाले भन्नुहुन्छ कि तिमी पिर दिनै कुरा गर्नुहुन्छ त पिर कसरी नलिउँ भन्ने हुन्छ त्यसरी सबैको समय परिवर्तनशील भइरहन्छ र छोरो एक दिन अमेरिका उड्छ अमेरिका उडिसकेपछि आमा बुवा दुईजना मात्रै हुन्छ दिदी चाहिँ पनि पहिले अमेरिका उडिसकेको हुन्छ अनि त्यो समयले उसलाई कस्तो समय ल्याइदिन्छ एकदम एक्लो हुन्छ एक्लो भइसकेपछि सधैँ त्यो छोराको माया सबैभन्दा पहिला छोरा नहुँदाखेरि एउटा छोरा जन्माउने लालसा हुन्छ त्यो लालसा पुरा हुन्छ औ छोराको पनि आफ्नै किसिमको चाहिँ इच्छा हुन्छ आमाको इच्छा एउटा छोरी भइसक्यो छोरा होस् भन्ने थियो अब छोराको इच्छा कस्तो हुन्छ म पनि विदेश जाने भन्ने हुन्छ तसर्थ सबैको इच्छा फरक फरक हुन्छ अन्तमा आमा बुवा एक्लै हुन्छ अनि ऊ विदेश बस्छ एक दिन आमा चाहिँले एउटा आफ्नो सपना देख्छ उसले सपना नराम्रो देख्छ अनि छोराको याद आउँछ ऊ आफू मरेको सपना देख्छ तर ऊ मरिरहँदाखेरि उसको छोरालाई लास भइसक्यो अवस्थामा पनि मेरो छोराले मलाई हेर्न आउँछ कि भन्ने हुन्छ तर आइपुगेको हुँदैन ऊ विदेशमै हुन्छ त्यस्तै सपना एक दिन छोराले पनि देख्छ अनि झसङ्ग हुन्छ घरमा केही भयो कि भनेर फोन गर्छ अनि फोन बाबाले उठाउँछ अनि बाबाले उठाइसकेपछि आमालाई कस्तो छ भनेर सोध्छ अनि आमाको बुवाको आँखाभरि आँसु आउँछ त्यसरी नै त्यो कुरा सकिन्छ मैले भन्न खोजेको कुरा के भने सबैको इच्छा फरक फरक हुन्छ तसर्थ कुनै पनि सिप सिकिरहँदाखेरि हामीलाई एक्लोपन हुँदैन समय परिवर्तनशील छ समय अनुसारको आआफ्नै इच्छा हुन्छ र हामी त्यो इच्छा अनुसारको जीवन व्यतीत गर्न हामीले आवश्यक हुन्छ छोराछोरी भन्दैमा पनि सधैँ हामीसँग साथ रहिरहँदैन किनभने अहिलेको समय सबैजना विदेश जानेछ तसर्थ हामीसँग सबै परिवार भइरहँदाखेरि पनि पछि हामी एक्लै हुने सम्भावना बढी हुन्छ तसर्थ त्यो सम्भावनामा पनि हामीलाई चाहिँ केही गरेर चाहिँ समय व्यतीत गर्ने अवसर यो तालिमले हामीलाई दिन्छ यी तालिमहरूले हामीलाई समूहमा बाँधिरहन्छ र समूहमा बाँधिसकेपछि हामी कुनै पनि चिज काम गरिरहँदाखेरि हामीलाई त्यो एक्लोपना रहिरहँदैन यहाँहरू पनि कति घर परिवारमा एक्लो हुनुहुन्छ होला त्यो एक्लोपनालाई मेटाउने एउटा प्लेटफर्म यो सिकाइ बनेको हुनसक्छ तसर्थ यो सिकाइले यहाँहरूलाई जीवनमा एक्लोपना नहुने र कुनै पनि काम गरेर खानाको निमित्त एउटा को व्यवस्था विकास भएको हामीले ठानेका छौँ र अर्को एउटा कुरा यो जुन तपाईँहरू एक महिना डेढ महिनाको बसाइमा जुन किसिमको व्यवस्थापन यो पूर्वाधार विकास समितिले गरेको छ त्यो व्यवस्थापनको पनि यहाँहरूमा एउटा छुट्टै चाहिँ माहौल बनेको छ तपाईँहरूलाई सिक्नको निमित्त हामीले वडाको तर्फबाट जति पनि बजेट विनियोजन गऱ्यौँ त्यो बजेट विनियोजन अनुसारको तपाईँहरूले सिकाइ कस्तो रह्यो विकासकोमा लागि हामीले जुन चाहिँ बजेटबाट हामीले तपाईँहरूलाई जुन चाहिँ लगभग 3 लाखसम्मको बजेटमा हामीले जुन चाहिँ प्रशिक्षण दियौँ यो जुन चाहिँ प्रशिक्षण तपाईँहरूलाई चाहिँ यो महिला दिदी बहिनीहरूले चाहिँ उप जुन चाहिँ प्रशिक्षण लिनुभयो ब्याग देखाउनु भयो हामी हेरेँ होइन तपाईँ 10 यार्डबाट रहेछ हामीले अघि आउने बित्तिकै हेरेँ साली चित्र बुझ्यो यो ब्याग भनेको झोला जुन चाहिँ हामीले सपिङ जाँदाखेरि जब दर्गा किन्न जाँदादेखि लिएर महिला दिदी बहिनीहरू जुन पार्टीसम्म जानलाई जुन चाहिँ तपाईँहरूले जुन चाहिँ पाउनु भएको ब्याग यो चाहिँ नि मलाई साह्रै चित्त पनि बुझ्यो अब यसको लागि चाहिँ अब मैले चाहिँ विशेष अनुरोध चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई म विशेष के अनुरोध छ भने महिला उद्यम भनेर हाम्रो चाहिँ हाम्रो गीता मामले पनि भनिसकेको छ कि महिला उद्यम भनेर हाम्रो जुन चाहिँ 5 लाख रुपियाँ बजेट छ त्यो 5 लाख बजेटमा चाहिँ नि अब महिला उद्यमबाट चाहिँ हामी तपाईँहरू एउटा उद्यम गर्ने हिसाबमा आएर अब 5 लाख रुपियाँ चाहिँ नि वडाबाट दिने सहुलियत चाहिँ नि दरमा चाहिँ सौ र दरमा ब्याजमा चाहिँ नि तपाईँहरूले दिनु आउनु सक्ने चाहिँ मैले विश्वास पनि गर्छु
काम गर्नेछु भन्दै यति भन्दै सबैजनालाई नमस्कार धन्यवाद।